नमस्ते अनि वेलकम ब्याक टु नेपाली गिटार ट्युटोरियल। आज हामी नीतेश जङ कुँवरको परी भन्ने गाना सिक्न गइरहेछौँ। इट्स लेटेस्ट सङ। फर्स्टमा यो गानाको ट्युनिङ हेरौँ एज युजुअल। E A D G B E स्ट्यान्डर्ड ट्युनिङ 440 मा। अनि अगाडि अहिले यसको इन्ट्रो हेरौँ। इन्ट्रोमा लाग्ने कर्ड चाहिँ G C D and G G C D। अनि यसको बिट चाहिँ लाइक रेगे प्याटर्नमा हुन्छ नि। लाइक मैले सिम्पली कस्तो गरेछु भने डाउन डाउन दुईचोटि अनि डेड नोट अप एन्ड डाउन अनि अप एन्ड डाउन डेड नोट गरेर फेरि एकचोटि डाउन गर्छु। एकचोटि गाना सँगै हेरौँ एकचोटि। अगाडिको इन्ट्रोमा चाहिँ हिज डुइङ लाइक दिस काइन्ड अफ थिङ हुन्छ नि। लाइक सिम्पली हामीले तल झर्दाखेरि सिम्पली लाइक वी प्ले लाइक सबै नोटलाई यसरी बजाएर अगाडिको इन्ट्रोमा चाहिँ दुईचोटि यु क्यान सिम्पली डु लाइक हामी डीमा आउँदा चाहिँ सेकेन्ड स्ट्रिङको 7 बाट 8 मा सिम्पली तपाईँले यो प्याटर्न यो फर्मबाट बजाउनु भएको छ भने डीमा आउँदाखेरि सेकेन्ड स्ट्रिङको 7 बाट 8 मा ह्यामरिङ गर्ने 7 बाट 8 मा। यहाँबाट छ भने फर्स्ट स्ट्रिङको सेकेन्डबाट थर्डमा सेकेन्ड फिङ्गरले कान्छो एम्लाले मैले ह्यामरिङ गरेछु। मैले यो अगाडिको इन्ट्रो प्याटर्न चाहिँ कस्तो गर्छु भने एकचोटि बजाउँछु एकचोटि बजाउने अनि त्यसपछि सेकेन्डचोटि पालामा सबै स्ट्रिङलाई बजाएर बिस्तारै तल झरेछु म अनि माथि गरेछु। माथि आएपछि दुईचोटि डेड नोट तल माथि गरेर अनि फेरि तल गएको छु। तल गर्ने एकचोटि अनि सेकेन्डचोटि पालामा अनि माथि आउने अनि डेड नोट तल माथि तल माथि अनि फेरि तल झर्दा चाहिँ बजाएर जी सी जी डी। अब हामी गाना गाउँदाखेरिको कर हेरौँ। तपाईँलाई म गानासँग बजाएर देखाउँछु। जी सी डी back to G G C D C D
back to G फेरि C D C D बिचमा चाहिँ G G G C अनि G D हाफ हाफ ठ्याक्कै कुनबाट भने अब यो पालि चाहिँ मैले यो गानाको सिम्पली आइ एम डुइङ द कर्ड थिङ है कर्ड र म तपाईँलाई सोलो मात्रै सिकाउनु गइरहेको छु सो नो फिलअप समथिङ लाइक दिस आइम ट्राइङ टु मेक इट मोर इजी फर यु गाइज होइन यसको सोलोहरू फर्स्टमा यो हेरौँ सुरुमा यतिसम्म हेरौँ फर्स्टमा थर्ड स्ट्रिङ ओपन गर्ने त्यसपछि सेकेन्ड स्ट्रिङको 2 बाट 4 मा स्लाइडिङ सेकेन्ड स्ट्रिङको 3 मा अब सेकेन्ड स्ट्रिङको थर्ड मा आयौँ अब सेकेन्ड स्ट्रिङको 5 मा सरी हामी अघि थर्ड मा आएपछि थर्ड स्ट्रिङको 4 मा त्यसपछि सेकेन्ड स्ट्रिङको 5 बाट 3 मा पुलिङ अनि थर्ड स्ट्रिङको 4 मा सेकेन्ड स्ट्रिङको 3 मा बिस्तारै हेरौँ फेरि अब थर्ड स्ट्रिङको 7 र 9 मा स्लाइड सेकेन्ड स्ट्रिङको 8 र 10 मा अब 10 मा आएपछि सेकेन्ड स्ट्रिङको फर्स्ट स्ट्रिङको 10 मा जाने त्यसपछि सेकेन्ड स्ट्रिङको 10 मा हल्का बेन्ड गर्ने अब थर्ड स्ट्रिङको 9 मा त्यसपछि सेकेन्ड स्ट्रिङको 8 मा एकचोटि बजाउने अनि 8 बाट 10 मा ह्यामरिङ यो होल सेक्सन एक्सरसाइज बिस्तारै हेरौँ सोलोको सेक्सन नम्बर 2 हेरौँ फर्स्ट स्ट्रिङको 7 8 7 मा ह्यामर पुलिङ सरी अब सेकेन्ड स्ट्रिङको 8 बजाउने अनि 8 बाट 7 मा सेकेन्ड चोटिको पालामा पुल गर्ने अब थर्ड स्ट्रिङको 7 बाट 9 मा स्लाइड सेकेन्ड स्ट्रिङको 8 मा थर्ड स्ट्रिङको 9 मा त्यसपछि थर्ड स्ट्रिङको 7 र 9 थर्ड स्ट्रिङको 9 मा 7 मा पुल गर्ने अब 9 7 9 फोर्थ स्ट्रिङ थर्ड स्ट्रिङ फोर्थ स्ट्रिङको फोर्थ स्ट्रिङको 7 र 5 अब फोर्थ स्ट्रिङको 7 बाट 5 मा पुल फिफ्थ स्ट्रिङको 7 मा त्यसपछि फोर्थ स्ट्रिङको 5 मा दुईचोटि यो होल सेक्सन फेरि बिस्तारै हेरौँ
सोलोको सेक्सन नम्बर 3 हेरौँ अब मैले तल भर्खर बजाएर देखाएँ हामी अघि यति भएपछि ठ्याक्क त्यहीँबाट फेरि स्टार्ट हुन्छ 4th स्ट्रिङको 5 फेरि 7 बाट 9 मा स्लाइड 3rd स्ट्रिङको 7 मा अनि 9 7 4th स्ट्रिङको अब 3rd स्ट्रिङको 7 9 2nd स्ट्रिङको 8 फेरि ब्याक टु 3rd स्ट्रिङको 9 मा अब 2nd स्ट्रिङको 8 बाट 10 बाट 8 मा पुल सरी अब 3rd स्ट्रिङको 9 मा अनि 8 अब 2nd स्ट्रिङको 10 बाट 12 मा स्लाइड 1st स्ट्रिङको 10 मा अनि अब फेरि 2nd स्ट्रिङको 12 मा अब 10 बाट 8 मा ब्याक स्लाइड अब 10 मा अनि 10 मा फुल बेन्ड गरेर तल झरेर 10 बाट 8 मा पुल गर्ने 3rd स्ट्रिङको 9 मा अब यसरी यो सेक्सन एन्ड गर्दाखेरि 8 र 10 फेरि एकचोटि बिस्तारै हेरौँ सोलोको लास्ट सेक्सन यो हेरौँ अहिले 2nd स्ट्रिङको 10 बाट 12 मा स्लाइड 1st स्ट्रिङको 10 मा अनि ब्याक टु 2nd स्ट्रिङको 12 मा अब 10 बाट 12 मा 1st स्ट्रिङको ह्यामरिङ फेरि 2nd स्ट्रिङको 13 मा तपाईले यहाँ गर्नु भयो नभए यहाँ गरे पनि भयो 1st स्ट्रिङको 8 गरे पनि भयो 2nd स्ट्रिङको 13 गरे पनि भयो त्यसपछि अनि सोलो एन्ड गर्दाखेरि 1st स्ट्रिङको 12 बाट 10 मा पुल अब 2nd स्ट्रिङको 12 1st स्ट्रिङको 10 अनि फेरि ब्याक टु 12 2nd स्ट्रिङको अब 10 बाट 8 मा ब्याक स्लाइड अनि 8 बाट 10 मा अब ह्यामरिङ यति आयौँ अब हामी यहाँसम्म आयौँ अब 10 मा फुल बेन्ड अब 2nd स्ट्रिङको अनि तल झारेर 8 मा पुल गर्ने 3rd स्ट्रिङको 9 मा अनि सोलो एन्ड गर्दाखेरि 2nd स्ट्रिङको 8 मा दुईचोटि फेरि बिस्तारै हेर्नु होल सेक्सन अब हामी यो गानाको एन्ड सेक्सनमा आएको छौँ तपाईँलाई चाहिँ म अब यो गानाको सोलो कर्ड सिकाउन गइरहेको छु इट इज रियली हार्ड फर मी टु गेट द कर्ड होइन अलिकति गाना पनि अलिकति मलाई सुन्न अलिक गाह्रो भएर आई होप दिस इज द राइट वान तपाईँलाई चाहिँ म गानासँग बजाइदिएको छु जी सी सी डी डी सी ब्याक टु जी जी फुल अब फेरि सेम जी सी सी डी डी सी back to G. So he is doing like G र C एउटा सेक्सनमा एउटा बारमा
अनि सेकेन्ड बारमा चाहिँ फेरि सी र डी, जी सी सी डी, अब डी अनि सी and back to G. Like he's doing the same like G, C, C र D and D र C and back to G. So guys, त्यति नै थियो नितेश जङ कुँवरको परी भन्ने गाना. This time I didn't made so much हुन्छ नि, मैले योपालि फिलअपहरू पनि गरिनँ, त्यसको लागि I am very very sorry. I'm just doing simply chord को beat, rhythm pattern. It's very solo and solo chord. I hope you guys will do keep supporting Nepali guitar tutorial. And I'll see you very soon. Till then, take care.